आज साउन को 27 गते भइसकेको छ र यो बिहानको समयमा हामीले जति स्तुति प्रशंसा र आराधनामा हामी सम्मिलित भयौं सबैलाई धन्यवाद दिन्छु। अब हामी नियमित रूपमा चाहिँ परमेश्वरको वचन हेर्न गइराखेका छौं। परमेश्वरको वचन हामी आज पनि हिजोको जस्तै अय्युबको पुस्तकबाट हेर्दै छौं। हामी आज अय्युबको पुस्तकलाई 13 अध्याय र 14 अध्यायलाई लिएर हामी अगाडि बढ्नेछौँ र यसमा मैले लिएको छु 13 अध्यायको पद 15 पदलाई। 13 अध्यायको 15 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अय्युबले भनिराखेको कुरा छ। अय्युबले के भन्दछ त भन्दाखेरि 15 पदमा भनिएको छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्ने नै छु। आमेन। यहाँनिर परमेश्वरले अय्युबलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि एकदमै यसो हेर्दा मान्छेको दृष्टिबाट हेर्दाखेरि एकदम कठोर रूपमा प्रयोग गर्नुभएको छ। कठोर परीक्षा पास गर्न गर्नुपर्ने अवस्था भइराखेको छ अय्युबको लागि, किनभने अय्युबलाई सारा दुनियाँ दशा भन्छ नि हाम्रो हिन्दू नेपाली जगतमा दशा लागेर चाहिँ उसलाई अप्ठ्यारो परिराखेको छ। सबै शरीरमा रोग बिमारी घाउ खटिरा किरै किरा पर्ने अब परिराखेको छ र ऊ सुक्न पनि सकेको छैन। त्यसमा पनि उसको साथीहरूले उसलाई घोचका पेचका गर्दछन् र विभिन्न रीतिले आफ्नै तरिकाले उसलाई सम्झाउन खोज्दा उसलाई त्यसले पनि भित्र आत्मामा चोट लागिराखेको छ। अहिलेको हिसाब हेर्ने अहिलेको तरिकाले हेर्ने हो भनेदेखि हामी भन्न सक्छौँ उसलाई आत्मामा पनि रोग लागेको छ, शरीरमा पनि रोग लागेको छ। तर वास्तवमा उसलाई आत्मामा पनि ती मानिसहरूले भनेको कुराले चोट लागिराखेको छ, शरीरमा पनि भयङ्कर भयङ्कर चोटहरू लागिराखेको छ र ऊ बाँच्न मन गरिराखेको अवस्था छैन। र आज पनि हाम्रो कति संसारमा हाम्रो COVID-19 धेरै मानिसहरूलाई मर्नु न बाँच्नु पारेको अवस्था छ। हाम्रै परिवारमा पनि अहिले हिजोदेखि धेरै आफ्नो आफन्तहरूलाई रोगहरू लागेर अपरेसन, कोही हस्पिटलमा, कोही कहाँ अक्सिजनको कमीले तडपिराखेको अवस्था हामी अहिले अनुभव गरिरहेछौँ र त्यसबाट पनि हामी परमेश्वरलाई सम्झिन सक्छौँ कि परमेश्वर हाम्रो मुठीमा हुनुहुन्न, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यस्तै गरिकन यहाँनिर परमेश्वरको वचन हामी हेर्ने क्रममा अय्युबलाई उसको साथीहरूले जुन भनेको कुराहरू हामीले 12 अध्यायसम्म हेरेका छौँ र 12 अध्यायमा पनि अय्युबले उसको साथीहरूले भनेको कुराहरूलाई के गरेको छ त भन्दाखेरि प्रतिक्रिया जनाएको छ र 13 अध्यायमा अय्युब निरन्तर बोलिराखेको अवस्था छ यहाँ। र अय्युबले भन्दछ कि आफ्नो साथीहरूलाई भन्दछ, तिमीहरूले मलाई राम्रोसँग सल्लाह दिएका छैनौ भनेर 1 अध्याय 13 अध्यायको 1-12 पदसम्म भनिएको कुरा के छ भनेदेखि अय्युबले आफ्नो साथीहरूलाई उल्टै सल्लाह सुझाव दिइराखेको छ। सल्लाह सुझाव माने कि प्रतिक्रियाको रूपमा, तिमीहरूले मसँग गरेको व्यवहार भएन भन्ने किसिमले प्रतिक्रिया गरिराखेको छ र यो प्रतिक्रिया गर्ने क्रममा अय्युबले आफ्नो साथीहरूलाई भन्दछ र यो कुरा पनि रोमीको 12:17 पदमा हामीले हेर्यौँ भनेदेखि त्यो कुरा हामी त्यहाँ पनि देख्न सक्दछौँ। रोमीको 12:17 पदमा पनि भनिएको छ, 12:17 पद हामी हेर्नेछौँ। रोमीको 12:17 पदमा हामीले हेर्दाखेरि यस्तो देखिन्छ कि कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो। यहाँ साथीहरूलाई उसले भनिराखेको छ कि तिमीहरूले भलै म पापी छु, भलै म खराब छु, भए पनि तिमीहरूले म माथि चाहिँ किन खराबीको व्यवहार गर्ने, त्यो काम गर्नु हुँदैन, नगर भनेर उसले आफ्नो साथीहरूले आफूलाई
बिरामी परेको अवस्थामा सम्झाउने क्रममा उनीहरूले भनेका कुराहरू नि उनीहरूले भन्न खोजेका तिमी अधर्मी भएका छौ पापी छौ त्यसकारण परमेश्वरले तिमीलाई यो सबै दण्ड दिनुभएको छ भन्ने क्रमलाई उसले प्रतिक्रिया जनाएको छ। त्यस्तै गरिकन अयुबले निरन्तर रूपमा भन्दछ कि उसले परमेश्वरमा उसले के भन्छ भनेदेखि आफ्नो इमान्दारिता आफ्नो इमान्दारिताको कुरा उसले सम्झदछ र भन्दछ कि मेरो परमेश्वरमा इमान्दारिता मैले केमा जनाउन सकेको छैन। त्यो कुरा उसले जान्न खोजिराखेको छ। 13-19 पदमा तपाईँले हेर्नुभयो भनेदेखि भनिएको छ कि मेरो कमजोरी चाहिँ मेरो इमान्दारिता चाहिँ कहाँनेरि उस्कियो अनि म उसले भनिरहेछ म त प्रभुमा इमान्दार जीवन जिराखेको छु नि तर यो काम त कसरी भइरहेको छ अनि उहाँलाई भन्दैछ उसले कि कति ऊ विश्वास कन्फिडेन्स एउटा परमेश्वरमा आफ्नो इमान्दारितामा एकदमै ऊ कन्फिडेन्स छ कि एकदमै विश्वास छ कि एकदमै इमान्दार भएर भनिराखेको छ कि परमेश्वरले मलाई मार्नु भए तापनि उहाँमाथि नै म आशा गर्नेछु म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्नेछु भनेको मतलब म उहाँमा मलाई दुखेको कुरा मैले परमेश्वर बाहेक कसलाई भनौँ मलाई यो भित्र परेको कुरा परमेश्वर बाहेक कसलाई भनौँ म त परमेश्वरलाई नै भन्छु मेरो मामिला मेरो समस्या मेरो प्रब्लम मेरो दुखाइ मेरो चिन्ता मेरो फिक्री सम्पूर्ण कुरा म परमेश्वरलाई नै भनिरहन्छु मलाई दुःख अया भनिरहन्छु मलाई छोडिदिनुहोस् भनिरहन्छु तर उहाँलाई उहाँमा म आशा गर्न छोड्दिनँ। कहिलेसम्म आशा गर्न छोड्दिनँ जबसम्म उहाँले मलाई मार्नु भए तापनि उहाँमा म आशा गर्न छोड्दिनँ विश्वास गर्न छोड्दिनँ भनेर यहाँ अयुबको एउटा ठुलो विश्वासको एउटा हृदय हामी पाउँदछौँ। त्यस्तै विश्वासी मानिसलाई र आज्ञाकारी मानिसलाई परमेश्वरले मन पराउँदो रहेछ। अब्राहमले पनि भनेको थियो म प्रभु तपाईँमा विश्वास गर्दछु अनि अब्राहमलाई परमेश्वरले धार्मिक ठहराउनु भएको छ। यहाँ पनि भनिराखेको छ कि मलाई जेसुकै भए पनि म विश्वास गर्दछु यसकारणले यहाँनिर पनि त्यही कुरो घटाइएको छ। त्यसपछि हामीले दानियलको पुस्तकमा पनि हामीले पढ्यौँ सत्रक मिसक र अवेदनको तीनजनाको घटना हामीले हेरिसकेका छौँ। तीनजनालाई मूर्तिमा ढोग नत्र भने तँलाई आगोमा हालिदिन्छु भन्दाखेरि अनि उसले भन्दछ मेरा परमेश्वरमा मात्रै म ढोग्दछु अरू कहीँ पनि ढोग्दिनँ र यदि मेरो परमेश्वरमा अरू चिजहरूमा ढोगेको कारणले मलाई आगोमा हाल्दाखेरि परमेश्वरले मलाई जोगाउनुहुन्छ यदि जोगाउनु नै भएन भने पनि म उहाँमा नै विश्वास गर्दछु उहाँमा नै भरोसा गर्दछु आगोले नै मलाई खा भनेर परमेश्वरले आदेश दिनुभएछ भने आगोले खानेछ तर आगोले खाए तापनि म मरे तापनि परमेश्वरमै मर्नेछु परमेश्वरमै जिउनेछु भनेर यस्तो किसिमको विश्वास अनि आज मानिसहरू केही पाएन भने पनि विश्वासै तोडेर हिँड्दछन् अनि बिरामी भयो घरमा भने विश्वासै तोडेर हिँड्दछन् अनि आज त्यो कुरा हाम्रो घरमा पनि परेको छ। उता काठमाडौँमा मेरो भाउजू उतातिर क्यान्सर लागेर अपरेसन गरेको रहेछ हिजो मैले हिजो थाहा पाएँ अनि त्यस्तै क्यान्सर पनि लागेको छ सुगर पनि छ प्रेसर पनि छ अनि तिनवटा चिजले गर्दा अहिले हस्पिटलाइज हुनुहुन्छ हिजो दिनभरि हामी कुरा पनि गरेका थियौँ अनि त्यस्तै गरी यता हाम्रो यता गुरुआमाकोतिर पनि भाउजू उता कोभिड लागेर हस्पिटल विराटनगरमा हस्पिटलाइज त्यस्तै गरी भतिजो पनि भदा पनि हस्पिटलाइज भाइहरू सबै कुदाकुद रातभरि अनि सुत्न पनि हामी अलि ढिलो सुत्यौँ अनि यो प्रकारको घटनाहरू अहिले हामीलाई पनि अनि अनुभव गरिराखेका छौँ। हुनसक्छ अब भोलि हाम्रो घरभित्रै पनि पस्न सक्छ हुनसक्छ भोलि कसैको घरभित्र पनि पस्न सक्छ त्यस्तो अवस्थामा पनि हामीहरूले कसैले पनि परमेश्वरलाई हामी त्याग्नु हुँदैन अनि परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ उहाँले नै हाम्रो जीवन दिनुभएको उहाँले नै जीवन पहिलेसम्म बस्नलाई यहाँ दिनुभएको छ त्यो क्षणसम्म बस्ने हो त्यसपछि उहाँले आइज भनेपछि यो शरीरलाई फाटेको कपडा फ्याँकेको जस्तै फ्याँकेर हामी फर्केर हामी जाने हो अनि यही कुरा यहाँनिर भनिएको छ। ठुलो विश्वास यहाँ अयुबले देखाएको छ कि मलाई परमेश्वरले मार्नु भए तापनि म परमेश्वरकै हो उहाँमा नै आशा गर्छु
उहाँमा नै मेरो समस्याहरू बताउँछु, मेरो समस्याहरू उहाँमा नै भन्छु भनेर उसले अयुबले एकदमै विश्वासका साथ आफ्नो कुराहरू बताएर साथीहरूलाई सुनाइराखेको छ। र परमेश्वरमा अयुबले निरन्तर रूपमा भनिराखेको छ कि परमेश्वरमा उसले सोध्दछ। 20-27 तपाईँले हेर्नुभयो 13 अध्यायको भनेदेखि उसले भनिराखेको छ, सोधिराखेको छ परमेश्वरसँग। के सोधिराखेको छ भनेदेखि, प्रभु मेरो दुखाइको कारण चाहिँ कुन पाप होला मलाई त्यो देखाइदिनुहोस् न प्रभु भनेर चाहिँ यहाँ भनिराखेको छ। मेरो दुखाइको कारण चाहिँ कुन पापले गर्दा होला ताकि म के गर्न सकूँ, पश्चाताप गर्न सकूँ। यहाँ हामी हेर्दछौँ भने भजन सङ्ग्रह 139 हामीले हिजो पनि हेर्दै थियौँ, भजन सङ्ग्रह 139 हामी हेर्दछौँ। भजन सङ्ग्रह 139 हामी हेर्नेछौँ 23-24 हामी हेर्नेछौँ। यहाँ भनिएको छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस् ममा कुनै पाप, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। यहाँनिर भनिराखेको छ कि यहाँ वचनले पनि भनेको छ, हे परमेश्वर मेरा पापहरू जाँच्नुहोस्, मेरो खराबी कुराहरू जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, ममा कुनै खराबी कुराहरू छ कि त्यो जाँच्नुहोस्, मलाई देखाउनुहोस् भनेर यहाँनिर के भनिरहेको छ परमेश्वरमा अयुबले एकदमै भनिराखेको अवस्था हामी पाउँदछौँ। र यहाँ अयुबले भनिराखेको छ, प्रभु मलाई, उसले प्रश्नमाथि प्रश्न सोधिरहेको छ परमेश्वरलाई, अनि मलाई जाँच्नुहोस् भनिरहेको छ, मलाई जाँच्नुहोस् भनिरहेको छ। त्यस्तै उत्पत्तिको 4:14 हामी हेऱ्यौँ भनेदेखि यहाँनिर के कुरा परमेश्वरले देखाउनु भएको छ, उत्पत्ति 4:24 हामी हेर्नेछौँ। उत्पत्ति चारको चौबिसमा तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखेको छ, यदि कैनको बदला 7 लिइन्छ भने लेमेकको चाहिँ 77 लिनेछ। भनेको मतलब के भनेदेखि, परमेश्वरमा जो पापी मानिस भए तापनि त्यो के भन्छ कैनको बदला भनेपछि, कैन त आफ्नो भाइलाई मार्ने मान्छे हो हाबिललाई, अनि त्यसपछि उसले भनेछ तिमीलाई चाहिँ अब दुलन्ते बनाउँछु, अनि डुलन्ते बनाउँदाखेरि त मलाई चाहिँ अब अरूले पनि आक्रमण गर्नेछन् भन्दाखेरि परमेश्वरले सुरक्षा दिनुभएको छ कैनलाई। भन्नुको मतलब के रहेछ भनेदेखि, परमेश्वरले पापीहरूलाई पनि सुरक्षा दिनुभएको छ। जसले उहाँमा आएर सुरक्षा माग्दछ, कैनले भन्दछ मलाई त सबैले मार्ने भयो नि त प्रभु, उसो भए त यति साह्रो त मलाई श्राप नदिनुहोस् न भन्दा, ठिकै छ उसो भए तँलाई मैले श्राप दिएको छु तर तँलाई कसैले केही तेरो सुरक्षा म गर्नेछु। यहाँनिर अयुबले भनिराखेको के छ भने, त्यस्तो पाप गर्ने मान्छेलाई त सुरक्षा दिनुभएको छ प्रभु, भने मैले चाहिँ के पाप गरेको छु त्यो कुरा मलाई देखाउनुहोस् प्रभु, म तयार छु भनेर यहाँ के भनिरहेछ अयुबले परमेश्वरसँग प्रश्नहरू सोधिराखेको छ, समस्या के हो भनेर। अनि त्यसपछि यहाँ भनिरहेछ अयुबले निरन्तर भनिराखेको छ, के भन्दछ भनेदेखि, परमेश्वर मान्छे कति कमजोर छ, मानिस साह्रै कमजोर छ भनेर उसले आफ्नो कमजोरीमा अनि अनुभव गरिराखेको छ। अनि यो कमजोरी मानिसमा कति कमजोर छ, कति कमजोर रहेछ मानिस भनेर उसले अनुभव गरिराखेको छ। र भनेको छ, यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुनेछ। माने मानिस के रहेछ, अनि उसले अयुबले भन्दछ आफ्नो सबै बिरामी भएको एकदम गाह्रो, छोराछोरी पनि सबै मरे, श्रीमतीले पनि तिमी परमेश्वरलाई, तिम्रो परमेश्वरलाई श्रापेर मर भनिराखेको अवस्थामा यहाँ उसले मानिसहरूको अस्तित्व, मानिसहरूको शक्ति केही पनि देखेको छैन। अनि उसले मानिसलाई कमजोर, साह्रै कमजोर, अनि उसको साथीलाई पनि मानिस भनेको के हो र म भनेको के हो र, एउटा किराले खाएर शरीर सिद्धिने चिज हो नि, सबै मानिस भनेको त्यस्तै हो भनेर उसले के गर्छ, मानिसको कमजोरीलाई उसले महसुस गर्दछ र त्यसको साथसाथै परमेश्वरको महानतालाई पनि उसले, शक्तिलाई पनि उसले अनुभव गरिराखेको छ। त्यस्तै गरिकन यहाँनिर भन्दछ,
हामी 14 अध्यायमा हामी गयौँ भनेदेखि 14 अध्यायमा के भनेछ अनि अय्युबले आफ्नो छोटो जीवनमाथि अय्युबले चिन्ता गरिराखेको छ अय्युबले के गर्छ त्यहाँ भनेदेखि अय्युबले अय्युबको विचार अय्युबको ध्यान कहाँ छ भने चितामा छ यानि कि चियानमा छ र अर्को कुरो केमा छ भने अनि यो जीवनभन्दा उता पनि अर्को जीवन छ भन्ने कुरामा उसले विचार गरिराखेको छ यो जीवनभन्दा उता पनि अर्को जीवन छ किनभने यहाँ भनिएको छ कि तपाईँको 14 अध्यायमा हामी पुगेका छौँ 14 अध्यायमा हामी 1 र 2 देखि 2 सम्म हामी हेर्ने भनेदेखि अय्युबले के गर्छ भने एकदम मान्छेको कमजोरीको लागि चिन्ता गर्दछ ओहो मान्छे कति कमजोर रहेछ मान्छे कति साह्रो कमजोर रहेछ के पनि गर्न नसक्ने एउटा घाउ पनि निको पार्न नसक्ने आफू खुसी केही पनि गर्न नसक्ने एउटा धुलोको कण जतिको मात्रै रहेछ परमेश्वरको अगाडि त मान्छेले केही कति मान्छेले फुर्ती लगाउँछन् उसका साथीहरूले जान्ने हुँ भनेर उसलाई कति भनिराखेका छन् सल्लाह दिइराखेका छन् तर उसले भन्दा मान्छे चाहिँ कति साह्रो कमजोर होला कति साह्रो कमजोर रहेछ भनेर उसले मानिस जातिको कमजोरीको बारेमा उसले चिन्तन गरिरहेको छ यहाँ अनि यसरी चिन्तन गरिरहेछ उसले साथीलाई केही भनेको छैन अहिले र उसले परमेश्वरमा उसले चिन्ता गरिरहेछ आफ्नो जीवनको बारेमा हेरिरहेछ म कति कमजोर रहेछु म केही गर्न नसक्ने रहेछु अनि परमेश्वर नै सर्वशक्तिमान हुनुहुने रहेछ भनेर उसले त्यो मनन एकदमै अहिले एकदमै गरिराखेको अवस्था छ र त्यसपछि 3 देखि 6 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ अय्युबले के गरिरहेछ भने प्रार्थना गरिरहेछ परमेश्वरमा प्रार्थना के भनेर प्रार्थना गरिरहेछ भनेदेखि प्रभु मान्छे कति कमजोर रहेछ तपाईँ यो मानव जातिमा दया देखाउनुहोस् प्रभु मानव जातिमा तपाईँ दया देखाउनुहोस् किनभने आज मानव जाति के छ एकदमै कमजोर छ आज वास्तवमा भन्यो भनेदेखि तपाईँमा के शक्ति छ ममा के शक्ति छ र केही त शक्ति छैन अय्युबले भनेको कुरा अय्युबद्वारा परमेश्वरले अय्युबद्वारा एउटा डेमोन्स्ट्रेसन भन्छ परमेश्वरले प्रदर्शन गर्दै हुनुहुन्छ यहाँ अनि एउटा घटनाको प्रदर्शन अय्युबको जीवनबाट गर्दै हुनुहुन्छ तपाईँले हेर्नुभयो होला होसेको पुस्तकमा होसेलाई चाहिँ परमेश्वरले के भन्छ भने बेसियासँग बिहा गराएर प्रदर्शन गर्नुभयो उहाँको उद्देश्य अब यहाँ चाहिँ अय्युबको जीवनमा चाहिँ परमेश्वरले अय्युबलाई त्यस्तो किसिमको समस्यामा पारेर हामी सबैलाई यो कुरा सिकाउँदै हुनुहुन्छ र अय्युबद्वारा परमेश्वरले बोल्दै हुनुहुन्छ वास्तवमा यो कुरा अय्युबले रियलाइज गरिराखेको छ कि मानव जातिको कमजोरी र परमेश्वरको दया मानव जातिको कमजोरीको कारण भएको कारणले गर्दा परमेश्वरको दया चाहिएको छ उहाँको उहाँको के भनेदेखि आशा उहाँमा आशा राख्नु पर्दछ उहाँको अनुग्रह मानिसलाई चाहिएको छ अनि यही अनुग्रह परमेश्वरसँग उसले मागिरहेको छ अब यहाँनेरि हामीले हेर्यौँ भनेदेखि अनि अय्युबको पुस्तकले यहाँनेरि 3 देखि 6 सम्म भनेको कुरामा भनिरहेको छ मान्छे साह्रै कमजोर छ प्रभु तर तपाईँले त्यो मानव जातिलाई के गर्नुहोस् भनेर प्रार्थना गरिरहेछ अनुग्रह गर्नुहोस् दया देखाउनुहोस् भनेर भनिरहेको अवस्था छ कहाँ अय्युबको पाला भनेको यो बाइबलको सबैभन्दा पुरानो पुस्तकको रूपमा हामी भनिराखेका छौँ भने सुरुकै अवस्थामा मानिसहरू कमजोर छ मानिसलाई एउटा चाहिँ के भन्छ दया चाहिन्छ मानिसलाई अनुग्रह चाहिन्छ भन्ने कुरा त्यहीँबाट परमेश्वरले देखाउनु भएको छ र त्यो अनुग्रह अन्तत्वगत प्रभु येशूलाई अनुग्रहको रूपमा परमेश्वरले लिएर आउनु भएको छ त्यसैले हामीले आशिष माग्दाखेरि परमेश्वर पिताको प्रेम प्रभु येशु ख्रिस्टको अनुग्रह भन्छौँ प्रभु येशु चाहिँ एउटा के हो प्रभु येशुको अर्को नाम चाहिँ के हो भने अनुग्रह हो प्रभु येशुको अर्को नाम अनुग्रह भनेर भन्न सक्छौँ यहाँ पनि त्यही प्रभु येशुले अनुग्रह प्रभु येशुले कसै कहिल्यै पनि कसैमाथि हात उठाउनु भएन प्रभु येशुले जहिले पनि क्षमा दिइरहनु भयो कहिल्यै पनि त्यस्तो काम गर्नु भएन त्यसैले उहाँ अनुग्रहको लाइफ जिउनलाई मानिसहरूको बिचमा अनुग्रहको लाइफ जिउनलाई प्रभु येशु आउनुभयो र सोही अनुसार मानिसलाई देखाउनु भएको कुरा देखाउनुहुन्छ भन्ने कुरा यहाँ हामी सुरुको अवस्थामा हामी देखाइरहेछौँ र अय्युबको जीवनबाट पनि हामीले त्यही देख्दैछौँ र उसले त्यही अनुग्रह चाहियो प्रभु अनुग्रह पो चाहिने रहेछ मानिस त कमजोर रहेछ भनेर यहाँनिर अय्युबले भनिरहेको छ
र त्यस्तै गरिकन उसले एकदम मेडिटेसन भन्छ ध्यान गरिरहेको छ कि ध्यान गर्दैछ भन्दाखेरि साँच्चै नै यो जीवन भन्दा उता पनि केही न केही होला हुनु पर्छ भनेर एकदम मनमा लिइराखेको छ उसले त्यसैमा ध्यान गर्छ अब म मर्छु होइन कि मानव जाति मर्छ मरिसकेपछि यो भन्दा उता केही न केही जीवन हुनुपर्छ है किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ किनभने उहाँ जीवन दिने परमेश्वर हुनुहुन्छ त्यहाँ केही हुनुपर्छ भनेर उसले चाहिँ के गरिरहेछ भने त्यतातिर ध्यान लगाइराखेको छ सातदेखि बाह्र पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि यहाँ भनिएको छ कि अयुबले के गर्दैछ भने यस्तो विचार गर्दैछ कि यस्तो विचार गर्दैछ कि यो जीवन भन्दा उता यानि कि यो च्यानमा गइसकेपछि मेरो जिन्दगी यहाँ सिद्धिने होइन रहेछ मेरो शरीर चाहिँ च्यानमा जाने रहेछ च्यानभन्दा पछाडि पनि च्यानभन्दा उता पनि केही न केही जिन्दगी रहेछ भन्ने किसिमको उसले महसुस गरिराखेको छ अनि यहाँ हामी हेर्नेछौँ मत्तीको 25 41 41 46 तपाईँहरूसँग छ भने पल्टाउनुहोस् मत्तीको 41 मत्तीको कति भने 25 मत्तीको 25 हामी हेर्नेछौँ मत्तीको पुस्तक 25 अध्यायमा हामी हेर्नेछौँ यहाँ यसरी लेखिएको छ मत्तीको 25 41 के लेखिएको छ भनेदेखि त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन् श्रापित मानिस हो मबाट दूर भई दूर हो र दियावलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दिएनौ नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ बिरामी र झ्यालखानमा थिएँ तिमीहरूले मलाई हेर्न आएनौ अनि तिमीहरूले यसो भनेर जवाफ दिनेछन् प्रभु कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौ अनि त्यसपछि 45 भन्दछ 45 भन्दा तब उनले तिनीहरूलाई जवाफ दिनेछन् साँच्चै म तिमीहरूलाई भन्दछु यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ अनि 46 भन्दछ तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् विशेष गरेर हामी 46 हामीले लियौँ भनेदेखि प्रभु येशु स्वयंले भन्नुभएको छ के भन्नुभएको छ त भन्दाखेरि त्यहाँ जीवन छ त्यहाँ मृत्यु छ त्यहाँ परमेश्वरको हातमा छ त्यो कुरा अनि के कहाँ छ त भन्दाखेरि 46 भनेछ तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् अनन्त दण्ड पनि छ त्यहाँ होइन कि अनन्त नर्क पनि छ त्यहाँ र अनन्त जीवन पनि छ त्यहाँ यसको मतलब अनन्त भनेपछि हाम्रो जीवन त 100 अनन्त होइन यसको मतलब यो 100 उता अनन्तको कुरा छ भन्ने कुरा चाहिँ यहाँ के भनेदेखि भनिएको छ यही कुरा जबबाट जब भने अयुब यही कुरा अयुबबाट पनि व्यक्त भएको कुरा छ कि उसले भन्छ पक्का पनि यो जीवनभन्दा उता अर्को जीवन छ भनेर त्यो बेलामा पुरानो नियमको पनि पुरानो समयमा उसलाई त्यो कुरो आइराखेको छ मनमा होइन कि परमेश्वरले उसँग उसको हृदयमा त्यो कुरो देखाइरहनु भएको छ तब नै उसले हेर्दैछ विचार गर्दैछ अनि यहाँ आशा पलाएको छ अनि त्यसपछि उसमा आशा पलाएर के भन्दछ त भन्दाखेरि अनि 13-17 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि उसले भनेको छ आशा त्यहाँनिर छ मेरो म उनी उसले के गर्छ त परमेश्वरमा त्यो च्यानभन्दा उता उसले के गर्छ त भन्दाखेरि केही छ के आशा छ भनेर त्यहाँ भनिएको छ 2 Timothy 1:10 अनि 1 Corinthians 15:50-53 अनि एकियोना 3:2 अनि फिलिपी 3:21 अनि त्यस्तै गरिकन भजन सङ्ग्रह 17:15 अनि त्यस सबै हेर्ने हो भनेदेखि यही सबै पदहरूले के बताउँदछ भनेदेखि यो जीवनभन्दा उता अर्को जीवन छ
यदि असल गर्ने मान्छेलाई यहाँ यहाँ भनेको छ दण्डको भागी हुनेहरू छन्, कोही कोही दण्डको भागी हुनेहरू छन्, कोही चाहिँ अनन्तको जीवनमा भागी हुनेछन्। अनि यो कुरो फेरि पनि यहाँ दोहोऱ्याइराखेको छ। र अयुबले के गर्छ अठारदेखि बाइससम्म, चौधको अठारदेखि बाइससम्म भन्दछ, अनि परमेश्वरको शक्तिमा एकदमै एकदमै उसले के गर्छ भने विचार गर्दछ। परमेश्वरको अनलिमिटेड पावर छ, यानि कि असक्षम भनौँ न असीमित पावर, असक्षम होइन असीमित पावर परमेश्वरमा छ, सीमितै छैन परमेश्वरमा। तर मानिसहरू साह्रै कमजोर भएको हुनाले गर्दा उसलाई के भएको छ भनेदेखि उसको आफ्नो मानवत्वदेखि ऊ निराश भएको छ, तर परमेश्वरको शक्तिसँग ऊ आशावादी भएको छ। अनि यसरी आज हामीले हेर्यौँ भनेदेखि यी सबै कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि हामीले अघि हेरेको जस्तो, अयुबले भनेको जस्तो, 13:15 भनेको जस्तो, यी सबै कुराहरू अध्ययन गर्दा, यी सबै कुराहरू थाहा पाउँदाखेरि हामी पनि भन्न सक्छौँ कि उहाँले मलाई मार्नु भए तापनि, अथवा रोग लागे तापनि, अथवा जस्तो सुकै समस्या भए तापनि, अथवा जस्तो सुकै घरमा समस्याले सताए तापनि, अनि यी सबै कुराहरू भए तापनि हामीहरूले कहिल्यै पनि परमेश्वरमा आशा गर्न त्याग्नु हुँदैन, परमेश्वरमा नै आशा गर्नुपर्दछ। र आजको दिनमा यो वचनले के भनेको छ, के बुझ्न सक्दछौँ हामी भनेदेखि परमेश्वरमा हामी आशा गर्नुपर्दछ। जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरमा नै आशा गर्ने बानी गर्नुपर्दछ, किनभने उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, अर्को विकल्प नै छँदै नै छैन। त्यस कारणले गर्दा तपाईँहरूमा पनि कति समस्याहरू होला, हामी कहाँ पनि कति धेरै समस्याहरू छन्, समस्या नभएको मान्छे हुँदैन, प्रब्लम नभएको मान्छे हुँदैन, ऋण नभएको मान्छे नहोला, बिमार नभएको घर नहोला। अहिले त कोभिडले गर्दाखेरि सबै संसार रुवावासीमा छ, अनि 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 यस्तो अवस्थामा हामीले यस्तो सोच्न सक्छौँ कि तेरी परमेश्वर हाम्रो साथमा छ भन्छौँ, तर खै मेरो समस्या समाधान भएन त। अनि कतिजना बाढीले खतम पारेका छन्, कतिजना बिमारीले खतम भएका छन्, कतिजना कति समस्याले खतम भएका छन्, तर कतिजना के गर्छ त भन्दा हामी परमेश्वरमा नै विश्वास र आशा र भरोसा हामीले कहिल्यै पनि त्याग्नु हुँदैन, मर्नै परे तापनि परमेश्वरमा आशा र विश्वास र भरोसा त्याग्नु हुँदैन। र आफूलाई दुखाएको कुरा, आफूलाई लागेको कुरा परमेश्वरमा भन्नलाई पनि हिचकिचाउनु पनि पर्दैन। जे तपाईँले भन्न चाहनुहुन्छ प्रार्थनामा उहाँलाई भन्नुहोस्, भन्नुहोस्, उहाँमा आशा गरेर भन्नुहोस्। माग त दिइनेछ भनेको छ, खोज त भेट्टाउनेछौ भनेर पनि भनिएको छ। त्यस कारण उहाँले दिनुहुन्छ, तपाईँले माग्नुहोस्, नमागेसम्म उहाँले मागोस् भन्ने चाहनुहुन्छ। यसलाई चाहिएको कुरा धार्मिकता खोजी गर्ने मान्छेलाई चाहिँ नमागे पनि दिनुहुन्छ, अनि यसरी परमेश्वरले दिनुहुन्छ। हामी आशा हामी गर्नुपर्दछ, अनि उहाँले दिनुभयो भनेर खुसी हुने, लानुभयो भनेर रुने कुराहरू पनि गर्नु उचित हुँदैन। र एउटै कुरा उहाँमा आशा हामी राखिरहनु पर्दछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। सबैलाई येशूको नाममा जय मसीह। जय मसीह।